नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा कोफिसियन्ट अफ स्क्यूनेसलाई र कुर्टोसिसलाई कसरी क्यालकुलेट गर्ने र त्यसको रिजल्टलाई कसरी इन्टरप्रेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र कोफिसियन्ट अफ स्क्यूनेसलाई हामी गामा वानले रिप्रेजेन्ट गर्छौँ र गामा वान निकाल्न म्यु थ्री डिभाइड बाई म्यु टू इन्टु रुट अन्डर म्यु टू हामीले यो फर्मुलाको युज गर्छौँ। र यसमा म्यु थ्री भनेको थर्ड मोमेन्ट एबाउट मिन हो र म्यु टू भनेको सेकेन्ड मोमेन्ट एबाउट मिन हो। यो सिम्बल तपाईँहरूले याद गर्नुपर्ने हुन्छ, यसले तपाईँहरूलाई धेरै सजिलो बनाउँछ न्युमेरिकल क्यालकुलेसनको लागि। र यसरी आइसकेको गामा वानबाट हामी रिजल्टलाई कसरी इन्टरप्रेट गर्ने भन्ने विषयमा, यदि गामा वानको भ्यालु जेरोसँग इक्वल आयो भने डिस्ट्रिब्युसन सिमेट्रिकल हुन्छ, यदि गामा वानको भ्यालु ग्रेटर देन जेरो आयो भने डिस्ट्रिब्युसन पोजिटिभली स्क्युर्ड हुन्छ, र गामा वानको भ्यालु लेस देन जेरो आयो भने डिस्ट्रिब्युसन नेगेटिभली स्क्युर्ड हुन्छ। यो कुरा तपाईँहरूले थाहा पाउनु पर्ने हुन्छ। यो इन्टरप्रिटेसन एकदम ध्यान दिएर तपाईँहरूले यसलाई हेर्नुहोला र दिमागमा राख्नुहोला, यसकै आधारमा हामी रिजल्टलाई इन्टरप्रेट गर्छौँ। र त्यसै गरी कोफिसियन्ट अफ कुर्टोसिसलाई हामी बिटा टूले रिप्रेजेन्ट गर्छौँ, यसलाई निकाल्न म्यु फोर डिभाइड बाई म्यु टूको स्क्वायर यो फर्मुलाको युज गर्छौँ। र जसमा म्यु फोर भनेको फोर्थ मोमेन्ट एबाउट मिन हो र म्यु टू भनेको सेकेन्ड मोमेन्ट एबाउट मिन हो। र यसमा पनि यो बिटा टूको भ्यालु आइसकेपछि यसलाई इन्टरप्रेट गर्ने सिलसिलामा हामीले यदि बिटा टू बराबर थ्री आयो भने हामीले डिस्ट्रिब्युसन मेसोकोटिक छ भन्छौँ, र त्यो भनेको त्यसमा नर्मल कोअप हुन्छ भनेर त्यसलाई इन्टरप्रेट गर्छौँ। र बिटा टूको भ्यालु थ्री आयो भने डिस्ट्रिब्युसन लेप्टोकोटिक भन्छौँ, भन्नुको मतलब नर्मल कर्भभन्दा बढी पिक भएको कर्भ छ भनेर हामी बुझ्छौँ। र यसै गरी बिटा टू लेस देन थ्री भयो भने डिस्ट्रिब्युसन प्लाटिकोटिक हुन्छ, र यो भनेको नर्मल कर्भभन्दा धेरै फ्ल्याट कर्भ भनेर बुझ्छौँ। र यसरी हामीले यसको क्यालकुलेसन फर्मुला लगाएर र इन्टरप्रिटेसन गर्न सक्छौँ। एकदमै सजिलो छ स्क्यूनेस र कुर्टोसिस क्यालकुलेट गर्न, र यसलाई इन्टरप्रेट गर्न पनि एकदम सजिलो छ। तपाईँहरूले विशेष यो फर्मुला र यो इन्टरप्रिटेसन दुइटैको जान्नुपर्ने हुन्छ, र यो जान्ने बित्तिकै यसको क्यालकुलेसन एकदमै सजिलो छ। र यो फर्मुलालाई कसरी एप्लाई गर्ने र यसको इन्टरप्रिटेसन कसरी गर्ने त्यो बुझ्नको लागि हामीसँग यहाँ एउटा प्रब्लम छ, जसमा हामीले कोफिसियन्ट अफ कुर्टोसिस र स्क्यूनेसलाई निकालेर त्यसको रिजल्टलाई इन्टरप्रेट गर्नुपर्ने छ। र हामीलाई यहाँ फर्स्ट फोर सेन्ट्रल मोमेन्ट यसरी प्रोभाइडेड गरिएको छ, र यसलाई सुरुमा लेखौँ हामीलाई दिएको फर्स्ट फोर मोमेन्टहरू। र फर्स्ट फोर मोमेन्ट भनेको म्यु वान, म्यु टू, म्यु थ्री र म्यु फोर हो। र म्यु वानको भ्यालु हामीसँग जेरो छ, त्यसै गरी म्यु टूको भ्यालु 2.8, म्यु थ्रीको भ्यालु -2 र म्यु फोरको भ्यालु 24.5 छ। र अब हामीले कोफिसियन्ट अफ स्क्यूनेस निकाल्न सिधै फर्मुला युज गर्न सक्छौँ, किनभने हामीलाई म्यु वान, म्यु टू, म्यु थ्री, म्यु फोरको भ्यालु दिएको छ। र सुरुमा कोफिसियन्ट अफ स्क्यूनेस, कोफिसियन्ट अफ स्क्यूनेसलाई हामी गामा वानले रिप्रेजेन्ट गर्छौँ, र गामा वान निकाल्न हाम्रो फर्मुला भनेको म्यु थ्री डिभाइड बाई म्यु टू इन्टु रुट अन्डर म्यु टू, म्यु थ्री डिभाइड बाई म्यु टू इन्टु रुट अन्डर म्यु टू। र म्यु थ्रीको भ्यालु हामीसँग -2 छ, डिभाइड बाई म्यु टू भनेको 2.8, रुट अन्डर 2.8। र यसलाई क्यालकुलेटरमा थिच्ने भने यसले -0.43 भ्यालु दिन्छ। र अब यसलाई इन्टरप्रेट गर्नको लागि हामीसँग कन्डिसन छ, गामा वानको भ्यालु लेस देन जेरो आयो भने डिस्ट्रिब्युसन नेगेटिभली स्क्युर भन्छौँ, र अहिले हाम्रो भ्यालु जेरोभन्दा कम छ किनभने -0.43 भनेको जेरोभन्दा कम भ्यालु हो, सिन्स गामा वान लेस देन जेरो द डिस्ट्रिब्युसन
is negatively skewed. You embrace your interpretation. Rotesagari of amyla coefficient of kurtosis pani nikalan sa rela pani interpret garna sa ra coefficient of kurtosis nikalna hamisa formula sa coefficient of kurtosis beta 2 ra beta 2 nikalna hamile mu 4 divided by mu 2 square यो फर्मुला आवश्यक पर्छ र म्यू 4 को भ्यालु 24.5 छ हामीलाई दिएको छ र म्यू 2 भनेको हामीलाई 2.8 दिएको छ र यसको स्क्वायर गर्छौं र यसलाई क्याल्कुलेटरमा थिच्ने भने यसले 3.125 दिन्छ र बीटा 2 को भ्यालु 3 भन्दा ठूलो आयो भने हामीले डिस्ट्रिब्युसन लेप्टोकोटिक हुन्छ भनेर इन्टरप्रेट गर्छौं र अहिले हाम्रो केसमा पनि 3 भन्दा ठूलो भ्यालु बीटा 2 आएको छ र अब यसलाई इन्टरप्रेट गर्दाखेरि सिन्स बीटा 2 ग्रेटर देन 3 भन्नुको मतलब 3.125 हाम्रो बीटा 2 को भ्यालु आछ सो द डिस्ट्रिब्युसन इज लेप्टोकोटिक र यसरी हामी यसको इन्टरप्रिटेसन गर्न सक्छौँ एकदमै सजिलो छ यो क्यालकुलेट गर्न बस तपाईँहरूले कोफिसियन्ट अफ स्क्युनेस कसरी निकाल्ने त्यो कुरा जान्नु पऱ्यो र त्यसको लागि हामीलाई यो फर्मुला आवश्यक पर्छ र यो फर्मुला निकालिसकेपछि यो इन्टरप्रिटेसन तपाईँहरूले सम्झनु पर्ने हुन्छ यो गामा 1 इक्वल टु 0 आयो भने सिमेट्रिकल गामा 1 ग्रेटर देन 0 आयो 0 आयो भने पोजिटिभली स्क्यू गामा 1 लेस देन 0 आयो भने नेगेटिभली स्क्यू यो कुरा सम्झनु पर्यो र कुर्टोसिसको लागि यो निकाल्ने फर्मुला बिटा 2 इक्वल टु म्यू 5 म्यू 2 को स्क्वायर र यो इन्टरप्रिटेसन बिटा 2 बराबर 3 आयो भने मेसोकोटिक बिटा 2 ग्रेटर देन 3 आयो भने डिस्ट्रिब्युसन लेप्टोकोटिक बिटा 2 लेस देन 3 आयो भने डिस्ट्रिब्युसन प्लेटिकटिक भनेर सम्झिनु पऱ्यो एकदम सजिलो छ र यसरी हामी इजिली क्यालकुलेट गर्न सक्छौँ र यसलाई विशेष ध्यान दिएर हेर्नु होला बुझ्नु होला र यसलाई हेरिसकेपछि यो भिडियो हेरिसकेपछि यसलाई कपीमा 2-3 पटक प्र्याक्टिस गर्नु होला किनभने एक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट क्वेसन मानिन्छ प्रायःजसो बोर्ड एक्जाम र इन्टरनल एक्जाममा 2 मार्क्समा यस्तो खालको क्वेसन सोध्ने गरेको पाइन्छ र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुन्छ त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर र त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल यसमा पनि हामीसँग जोडेर आफ्नो जिज्ञासा समस्याहरू हामीले राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला धन्यवाद